दिदी तपाईँ अहिले कति वर्ष कि हुनुभयो? अहिले आउने दसैँमा 45 पुगेर 46 लाग्दैछु नानी म। जनगणनामा पुरा भएको उमेर लेख्नुपर्ने नियम भएकोले अहिले हजुरको उमेर 44 वर्ष भएछ। त्यसो पो? साँच्चै दिदी, हजुर पहिलोपटक विवाह गर्दा कति वर्ष कि हुनुहुन्थ्यो? के भन्न खोज्नु भएको? त्यो मोरासँग बिहा गरेको कुरा पनि भन्नुपर्छ र? त्यो मोराले आर्गी ल्याएपछि म बाध्य भएर आइतीसँग आएको। बिहे गरेको 3 वर्ष पनि नपुग्दै त्यसले सौता हाल्यो। रक्सी थोपेर दिन दिनै पिट्न थालेपछि बिहे भएको 4 वर्षपछि म बाध्यतावश आइतीसँग आएको। त्यसो भए आइती दाईसँग आएको कति वर्ष भयो त? म आइतीसँग आएको 2 वर्षपछि जेठो छोरो सुमन जन्मेको। अहिले त जेठो छोरो सुमन पनि 20 वर्ष पुरा भयो, भनेपछि 22 वर्ष भयो नानी म यो घरमा आएको। ल दिदीको वैवाहिक स्थिति पनि थाहा भयो। पुनर्विवाह गरेर पो आइती दाईसँग आउनु भएको रहेछ, होइन त? के गर्ने नानी, मोरूले हेला गरेपछि अहिले यति धेरै माया गर्ने लोहनी पाएको छु। आफ्नो कर्ममा नै आइतीसँग बस्न लेखेको रहेछ। भनेपछि पहिलाको सँग 4 वर्ष र आइती दाईसँग 22 वर्ष वैवाहिक जीवन बिताएकोले हजुरको पहिलो पटक विवाह गर्दा अहिलेको उमेर 44 26 वर्ष घटाउँदा हजुर 18 वर्ष कि हुँदो रहेछ। होइन गणक नानी, जनगणनामा त्यो पहिलेको बिहेको कुरो पनि किन लेख्नु परेको? मैले त त्यति राम्ररी बुझिन नि। पहिलो पटक भएको विवाह सम्बन्धी विवरण संकलन गर्नाले नेपालमा सरदर कति वर्षको उमेरमा मानिसहरूले विवाह गर्दो रहेछन् भन्ने जानकारी प्राप्त हुन्छ। यदि महिलाले कम उमेरमा विवाह गरिएको पाइएमा सन्तानहरू धेरै जन्मिने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा सरकारले दम्पतिहरूलाई थोरै बच्चा जन्माउन उत्प्रेरित गरी परिवार नियोजन सम्बन्धी कार्यक्रमलाई बढावा दिन आधार मिल्छ। मैले त त्यो मोरासँगको कुरा गरेर नानीले के गर्न लाग्नु भयो भन्ने पो सोचे। कुरा त राम्रै कामको लागि पो रहेछ। अनि दिदी, साँच्चै पहिलेको लोग्नेपट्टिको कुनै सन्तान छन् कि छैनन्? बहिनीले पुरानो कुरा कोट्याए भनेर दुःख नमानिदिनु होला है। के गर्ने नानी, कोखको घाउ जतिखेर पनि दुख्ने रहेछ। पहिलाको बाट एउटी छोरी जन्मेकी हो। म आइतीसँग आउँदा म सँगै ऊ पनि आएकी। अहिले बिहे गरी घरजम गरेर बसेकी छ नानी। अनि दिदी, अर्को कुरा पनि सोध्छु, कृपया आफ्नो जीवनमा यस्तो घटना घटेको भए माफ गरिदिनु होला। सोध्नुहोस् न नानी, केही फरक पर्दैन। आखिर जे परे पनि सहनै पर्ने रहेछ। आफ्नो मुटुको टुक्रा जस्तो छु, गुमाउनु पर्दा त सहनु पर्दो रहेछ भने त्योभन्दा ठुलो घटना त मान्छेको जीवनमा अरू के घटला र कहीँ। त्यही नै सोध्दै थिएँ मैले। जनगणनामा विवाहित 15 49 वर्षसम्मका हरेक महिलाको कोखमा जन्मिएका जीवित सन्तानको विवरण टिप्नु पर्ने भएकोले जिउँदै जन्मेर पछि मरेका सन्तानको संख्या पनि टिपाउनु पर्ने हुन्छ। 5 वर्ष भइसक्यो नानी मेरो मुटुको टुक्रा हामीबाट टाढा भएको। सम्झँदा पनि मुटु कन्मिएर आउँछ। भनेपछि घरजम गरेर बसेको अर्को पट्टिबाट जन्मिएकी एक छोरी अनि काठमाडौँ पढ्न बस्ने छोरा सुमन, यहाँसँगै बस्ने छोरा अमन र छोरी सङ्गीता र मृत्यु भएको एक छोरा बाहेक अरू कतै बस्ने सन्तान पनि छन् कि दिदी? त्यति 5 सन्तान हुन् नानी मेरो कोखबाट जन्मेका।